सञ्चार प्राधिकरणबाट जारी सन्देश। नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। कार्यक्रममा हामी तपाईका जिज्ञासा, गुनासा र समस्या लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौं। दर्शकवृन्द, पछिल्लो समय कोभिड-19 को संक्रमण उच्च दरमा छ या भनौँ संक्रमण हुने जुन संक्रमितको संख्या छ बढिरहेको छ। यसले गर्दाखेरि हामीसँग यससँग सम्बन्धित विभिन्न जिज्ञासाहरू आउने क्रम पनि बढिरहेको छ। आजको कार्यक्रममा पनि हामीले तपाईले पठाउनुभएका जिज्ञासा सम्बोधनको प्रयास गर्नेछौं। आउनुहोस्, आजको कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिले तपाईले जिज्ञासा, गुनासा र समस्या पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौं। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र फाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासा र समस्याहरू हामी माझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण बढ्दै जाँदाखेरि जुन खालको हामीले उपचारका कुराहरू गर्ने गर्छौँ त्यसमा केही समस्याहरू सिर्जना भएका गुनासाहरू पनि आउने गरेका छन्। खास गरी अक्सिजनको विषयमा पनि धेरै ठाउँमा त्यो खालको जिज्ञासाहरू आउने गरेको छ। आज त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। नेपालगञ्जको भेरी अस्पतालमा कार्यरत 70 जना स्वास्थ्यकर्मी कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् र जुन स्वास्थ्यकर्मीहरू नै सङ्क्रमित भइसकेपछि अब उपचारको पाटोमा अर्को खालको समस्या सिर्जना हुने गर्छ। त्यसले गर्दा हामीले आफू सङ्क्रमित हुने सम्भावना देख्यौँ भने पक्कै पनि त्यो जोखिमबाट बच्नका लागि ख्याल गर्नुहोला र अन्यत्र नसार्नका लागि पनि तपाईँहरूले विशेष सावधानी अपनाउनु होला, यो आग्रह गर्न चाहन्छौँ। यसअघि मैले भनिसकेको छु कि आज हामीले अक्सिजनको विषयमा केही चर्चा गर्नेछौँ र यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखा प्रमुख उपेन्द्र देवकोटा प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। जस्तो अब जुन भारतमा दोस्रो लहर देखिँदै गर्दा भारतका केही ठाउँहरूमा अक्सिजनको अभावको कुराहरू आए र अब त्यसको अभाव असर नेपालमा पनि पर्ने भयो। अहिले नेपालमा पनि त्यो खालको सङ्क्रमण दर बढेको छ। अब यो सङ्क्रमण दर बढ्दै गर्दा कतै यहाँ पनि अक्सिजनको अभाव हुने हो कि भन्ने खालका आशंकाहरू व्यक्त गरिएका छन्। अहिले कस्तो छ खासमा नेपालमा अक्सिजनको अवस्था, आपूर्तिको व्यवस्थापनको पाटो कस्तो छ? यहीँबाट कुराकानी सुरु गरौँ। धन्यवाद केशवजी। वास्तवमा अहिले एकदमै सान्दर्भिक र अहिलेको एकदम हाम्रो पनि चासोको विषय र सबैको चासोको विषय चाहिँ यहाँले उठाउनु भएको छ। अक्सिजन भन्दाखेरि अहिले हाम्रो जुन मेडिकल अक्सिजन छ, मेडिकल अक्सिजनहरू अहिले सबभन्दा पहिले हाम्रो अस्पतालहरूमा अहिले कसरी आपूर्ति भइरहेको छ भनेर अलिकति थाहा पाउनु जरुरी हुन्छ। खास गरी अहिले चाहिँ 3 वटा विधिबाट अक्सिजनहरू अस्पतालमा आपूर्ति भइरहेको छ। एउटा चाहिँ अस्पताल आफैले अक्सिजन उत्पादन गर्ने त्यस्ता प्लान्टहरू चाहिँ राखेको छ, जसले चाहिँ दैनिक रूपमा त्यो क्यापेसिटी र त्यसको साइज हेरेर 18 देखि 100 सिलिन्डरसम्म अक्सिजन उत्पादन गर्ने हुन्छ। त्यस्ता अक्सिजन प्लान्टहरू पनि विभिन्न सरकारी तथा निजी अस्पतालहरूमा अहिले रहेका छन्। त्यसैगरी अर्को विधि भनेको यो जुन बाहिर चाहिँ नि प्राइभेट म्यानुफ्याक्चररहरूले र निजी उत्पादकहरूले अक्सिजन ग्यासहरू उत्पादन गर्नुहुन्छ। उहाँहरूसँग अक्सिजन उत्पादन गर्ने, जेनेरेसन गर्ने ट्याङ्क प्लान्टहरू छ र त्यो प्लान्टबाट चाहिँ उत्पादन भएको अक्सिजनलाई चाहिँ सिलिन्डरमा भरेर अस्पतालहरूमा पठाउने यो दोस्रो विधि रहेको छ। यसरी धेरैवटा अस्पतालमा यसरी पनि अक्सिजन सप्लाई हुन्छ भने तेस्रो विधि भनेको हामीले चाहिँ लिक्विड अक्सिजनको ट्याङ्कहरू विभिन्न अस्पतालहरूमा रहेको छ। सरकारी तौरमा भन्दाखेरि अहिले 2 वटा अस्पताल मात्रै लिक्विड अक्सिजन ट्याङ्क छ। त्यसैगरी निजी क्षेत्रमा पनि केही अस्पतालहरूमा लिक्विड अक्सिजनको ट्याङ्क छ। त्यो लिक्विड अक्सिजन चाहिँ हामीले भारतबाट आयात गरेर अहिले त्यो ट्याङ्कमा चाहिँ राख्ने गरिरहेको छ। यसरी यो 3 वटा विधिबाट चाहिँ हामीले चाहिँ अक्सिजनको चाहिँ आपूर्ति गरिरहेका छौँ। हजुर। अब यसमा अहिले चाहिँ के छ भने जस्तो पहिलो जुन हाम्रो कोभिडको फर्स्ट वेभ थियो, फर्स्ट वेभमा चाहिँ करिब अक्सिजनको त्यस्तो धेरै समस्या अथवा इस्यु चाहिँ नि आएको थिएन। अब अहिले हामीले चाहिँ मोस्टली चाहिँ आपूर्ति गर्यो भनेको लोकल उत्पादकहरूबाट उत्पादित अक्सिजनलाई चाहिँ नि
अस्पतालहरूले खपत गरिरहेको छ र केही अस्पतालहरूमा चाहिँ जुन यो हाम्रो अक्सिजन प्लान्टहरू छ त्यो प्लान्टहरू पनि युज भइरहेको छ। अब अहिले एउटा समस्या चाहिँ नि देखिएको भने के भने जस्तो यो निजी क्षेत्रबाट उत्पादन गर्ने जुन क्षमता छ त्यो क्षमता पनि अहिले बजारमा चाहिँ नि उपलब्ध सिलिन्डरहरूमा भर पर्दो रहेछ। अन्यथा त्यो चाहिँ के हुन्छ भने यदि समयमै चाहिँ सिलिन्डर त्यो व्यवसायिकमा पुग्न सकेन अथवा उत्पादकमा पुग्न सकेन भने त्यसको चाहिँ नि उत्पादन क्षमता पनि घट्छ। त्यसकारण अहिले हामीले चाहिँ हाम्रो मुख्य चाहिँ के छ भने कसरी सकिन्छ बढी से बढी यो को संख्याहरू चाहिँ थप्ने। निजी क्षेत्रबाट हुन्छ, सरकारी तौरबाट हुन्छ, कोही अब दात्री निकायहरूबाट हुन्छ अथवा कहाँबाट हुन्छ। अहिले हाम्रो उपलब्ध अक्सिजनको सिलिन्डरको सङ्ख्यालाई चाहिँ बढाएर कम्तीमा 20,000 एडिसनल अहिलेको भन्दा थप अक्सिजन सिलिन्डरहरू चाहिँ उपलब्ध गराउन सकिन्छ कि भनेर हामी त्यसमा लागिरहेका छौँ। त्यसो हो भने अहिले जुन अक्सिजन छ त्यो अक्सिजन को समस्या त्यति ठुलो चाहिँ नै हुने देखिँदैन। तर अब अहिले अब हामीले चाहिँ के छ भने सिलिन्डरहरूको लागि मित्र राष्ट्र चीनसँग पनि सम्पर्क भइरहेको छ। त्यसै गरी हामीले चाहिँ आफैले पनि अक्सिजनको सिलिन्डर थप्नलाई बजारमा भएको सिलिन्डरहरू खरिद गरेर हामीसँग स्टक पाइलिङ गरेर त्यसलाई चाहिँ अस्पतालहरूमा पुर्याउनलाई लागिरहेको छौँ। भर्खरै मात्रै हामीले खरिदको सूचना पनि प्रकाशित गरेको छौँ। त्यसै गरी यो कोभिडको दोस्रो लहर आउनुभन्दा अगाडि पनि हामीले करिब 1000वटा ठुला सिलिन्डरहरू विभिन्न अस्पतालहरूमा पुर्याएका छौँ र त्यसले पनि अहिलेको यो कोभिडको चाहिँ बढ्दो सङ्क्रमणमा चाहिँ अक्सिजनको आपूर्तिलाई सहज गर्न चाहिँ सहयोग पुर्याउने छ। जस्तो अब हामीले पहिलो लहरमा जुन खालको त्यहाँ अक्सिजनको अभाव भएन, बिरामीहरू त्यति धेरै गम्भीर पनि हुनु भएन र मृत्युदर पनि कम रहेको थियो। अब दोस्रो लहर आउँदै गर्दाखेरि छिट्टो बिरामीहरू सङ्क्रमित भइसकेपछि छिट्टो गम्भीर हुने र अक्सिजनको प्रयोग पनि बढी हुने गरेको पाइएको छ। यो चाहिँ अब हामीले आकलन गर्दै जाँदा अब कस्तो स्थितिसम्म पुग्न सक्छौँ र हामीसँग मौजात अक्सिजनको अवस्था के रहन्छ, कतिसम्म थेग्न सक्छौँ, यसबारेमा थोरै स्पष्ट पारिदिनुहोस् न। हस्, धन्यवाद। अब मैले अघि पनि यहाँलाई निवेदन गरेँ हामी कहाँ अक्सिजन 3 किसिमले आपूर्ति हुन्छ। मौजात हुने भनेको अक्सिजन हामीले जुन भारतबाट आयात गरेर लिक्विड अक्सिजनको ट्याङ्कमा रिफिल गर्ने गरेका छौँ। जस्तो अहिले हामीसँग टेकु अस्पतालमा चाहिँ लिक्विड अक्सिजनको ट्याङ्क छ, त्यसै गरी ट्रमा अस्पतालमा लिक्विड अक्सिजनको ट्याङ्क छ। प्रमुखज्यू, हामी कुराकानी गर्दैथ्यौँ कि अब मौजातको कुरा गर्दै गर्दा अब साना अस्पतालहरू जससँग अब सिलिन्डर किनेर उहाँहरूले अक्सिजनको आपूर्ति गर्नुपर्ने हुन्छ उहाँहरूको लागि हामी के कस्तो व्यवस्था गर्छौँ जो आफै उत्पादन गर्न सक्नुहुन्न? जुन अब अहिले स्टोरेज गरेर राख्ने भनेको जस्तो हामीसँग 20,000 टनको 20,000 यो के भन्छ टनको चाहिँ 20 टनको एउटा यहाँ ट्याङ्क छ के भन्छ टेकु अस्पतालमा, त्यसै गरी ट्रमा अस्पतालमा। त्यसमा चाहिँ हामीले इन्डियाबाट ल्याएको चाहिँ रिफिल गरेर राख्छौँ। अरू चाहिँ अक्सिजन उत्पादन हुँदै जाने र अस्पतालमा सप्लाई हुँदै जाने हो। जस्तो अब हामीले कुरा गर्दाखेरि गण्डकीको धेरैवटा अस्पतालहरू जुन जिल्ला अस्पतालहरू छ त्यो जिल्ला अस्पतालमा 15, 18, 25 वटा सिलिन्डरसम्म दैनिक त्यो भर्ने क्यापासिटीको अक्सिजन प्लान्टहरू अहिले पनि छ र त्यो कति चाहिँ फङ्सनमा पनि आएको छ। र अब अहिलेको यो बढ्दो एकदमै सरले अघि भने जस्तो यो हुन सक्ने एकदमै अत्यधिक जुन जब अक्सिजनको डिमान्ड हुन्छ त्यो बेलामा चाहिँ त्यसलाई कसरी परिपूर्ति गर्ने भनेर चाहिँ हामीले यो थप यदि अक्सिजनको सिलिन्डरहरू भयो भने जो निजी क्षेत्रका यो उत्पादकहरू हुनुहुन्छ उहाँहरूको उत्पादन अहिले भनौँ न अहिलेको हकमा चाहिँ विभिन्न औद्योगिक क्षेत्रमा पनि त्यो अक्सिजन चाहिँ प्रयोग हुन्छ। त्यसलाई चाहिँ अहिले तत्काललाई चाहिँ त्यो औद्योगिक क्षेत्रकोमा प्रयोग हुने अक्सिजनलाई पनि यो चाहिँ के भन्छ अस्पतालहरूमा चाहिँ सप्लाई गर्ने, त्यसको लागि चाहिँ सिलिन्डरको सङ्ख्या बढाउने हाम्रो अहिले मुख्य ध्येय त्यसमा छ। अब यसो अहिले हाम्रो हेर्दाखेरि करिब काठमाडौँमा चाहिँ 8,000 ठुलो सिलिन्डर दैनिक चाहिँ उत्पादन हुने गरेको देखिन्छ निजी क्षेत्रबाट है। हाम्रो यो सरकारी तौरबाट अथवा अरू अस्पतालहरूमा हुने अक्सिजन प्लान्टबाट उत्पादन हुने अक्सिजन बाहेक पनि 8,000 सिलिन्डर चाहिँ उहाँहरूको काठमाडौँमा चाहिँ त्यो क्षमता रहेको छ भने काठमाडौँ बाहिर पनि करिब 10,000 सिलिन्डर प्रतिदिन भर्न सक्ने अथवा उत्पादन गर्न सक्ने क्षमता उहाँहरूको अहिले उत्पादन भइरहेको छ। र उहाँसँगको कुराकानीको आधारमा यसलाई चाहिँ हामीले उत्पादन गर्ने समय बढायौँ भने र आवश्यक सिलिन्डरको सङ्ख्या चाहिँ थप भयो भने यो उत्पादनलाई अझ चाहिँ बढाउन सकिन्छ भनेर भन्छ। अब एउटा चाहिँ अब लास्ट इयरको चाहिँ जुन बेलाको चाहिँ कन्जम्सनको प्याटर्न हामीसँग बेड भएको अवस्था आदिलाई हेर्दाखेरि करिब 14,000 सिलिन्डर प्रतिदिन खपत हुन सक्छ भन्ने चाहिँ एउटा अनुमान पनि गरिएको छ। अब त्यो चाहिँ यो खालि
एकदम प्रिलिमिनरी चाहिँ नि हामीसँग भएको चाहिँ नि यो बेडको आधारमा इस्टिमेट गर्दाखेरि हो। तर बिरामीको सङ्ख्या बढ्दै जाँदाखेरि बेडको सङ्ख्या बढाउनु पर्ने, जसले चाहिँ बढी अक्सिजन पनि डिमान्ड गर्ने हुनाले त्यस्तो बेलामा चाहिँ एकदमै धेरै बिरामी भएको बेलामा समस्या आउन सक्छ। त्यसैको लागि चाहिँ हामीले अहिले 6वटा स्थानमा चाहिँ लिक्विड अक्सिजनको ट्याङ्कहरू पनि राख्ने, तर त्यो चाहिँ त्यसको लागि नियमित आपूर्ति भारतबाट गराउनको लागि भारत सरकारसँग पनि पहल र समन्वय भइरहेको छ। र अर्को चाहिँ अब अलि लङ रनमा अलि पछाडिसम्म पनि हुने गरी अक्सिजन प्लान्टहरू स्थापना गर्ने र तत्कालको लागि चाहिँ अक्सिजन सिलिन्डर जसरी पनि ल्याउने भनेर हामी लागिरहेको छौँ। सायद अब 1-2 दिनमा थप अक्सिजन सिलिन्डरको विषयमा केही प्रगति चाहिँ नि हुन्छ होला। जस्तो प्रमुखजी, अब यो कोरोनाको सङ्क्रमणबाट जुन महाकाली अस्पतालमा बिरामी बढेपछि त्यहाँ अक्सिजनको अभाव भयो भनिएको छ। अब त्यस्तो खालको अभाव कुनै अस्पतालमा भयो, कुनै ठाउँमा भयो भने हामी त्यसको आपूर्तिको व्यवस्थापन कसरी मिलाउँछौँ, कसरी त्यहाँ सहज आपूर्ति हुन्छ? महाकाली अस्पतालमा को कुरा यहाँले ठिकै गर्नुभयो हो। हुनसक्छ कहिलेकाहीँ जसरी उहाँको चाहिँ अहिलेको बेडको आकलन अनुसार उहाँले अक्सिजनको चाहिँ राख्नु भएको छ, त्यो बढी हुनसक्छ। र त्यसैलाई हेरेर हामीले यो के भन्छ धनगढी यो पब्लिक हेल्थ त्यहाँको चाहिँ प्रोभिन्सियल हेल्थ लजिस्टिक सेन्टरमा प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रमा हामीले अक्सिजनका सिलिन्डरहरू पनि पठाएका छौँ 100वटा। त्यो त्यहाँ छ, त्यहाँबाट चाहिँ पनि त्यहाँ डिस्ट्रिब्युट हुन्छ। र भर्खर मात्रै हामीले यदि त्यो एकदमै त्यो भेन्टिलेटरमा जानुभन्दा अगाडिको अलिकति एकदम त्यो हाई फ्लो अक्सिजन आवश्यक पर्ने त्यो चाहिनुभन्दा अगाडिको अवस्थामा रहेका बिरामीहरूलाई सहायक हुन्छ भनेर अक्सिजन कन्सन्ट्रेटरहरू पनि हामीले सुदूरपश्चिममा हिजो 2टा अस्पतालको लागि भनेर 10वटा चाहिँ नि अक्सिजन कन्सन्ट्रेटर पठाएछौँ। त्यसले पनि अलिकति सहयोग दिन्छ। र अहिले चाहिँ सरकारले अस्पतालहरूलाई स्थानीय स्तरमा उपलब्ध र चाहिँ मार्केटमा भएको अक्सिजन सिलिन्डरहरू अस्पतालमा राख्न र त्यसको शोध भर्ना स्वास्थ्य मन्त्रालयसँग माग्न पनि आह्वान गरेको छ। त्यसरी सम्पूर्ण अस्पतालहरूले आफूलाई आवश्यक पर्ने सिलिन्डरहरू पनि बजारमा उपलब्ध भएछौँ उहाँहरूले लिएर त्यसको म्यानेज चाहिँ गर्नुहुनेछ। र यसको लागि हामीले चाहिँ महत्त्वपूर्ण भनेको यो निजी क्षेत्रसँग पनि एकदमै हामीले सहकारी गरिरहेका छौँ र यो अवस्थालाई सामान्यकरण गर्नको लागि स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभाग चाहिँ त्यसैमा चाहिँ लागि परेको छ। र यो आशा छ अक्सिजन सिलिन्डर चाहिँ हामीले विभिन्न माध्यमबाट जुन लागिरहेको छौँ त्यसले चाहिँ यो अक्सिजनको सिलिन्डर चाहिँ आपूर्ति केही दिनभित्र हामीलाई अलिक सहज हुनेछ जस्तो लाग्छ। जस्तो प्रमुखजी, अब अन्तर्राष्ट्रिय स्तरमा या भनौँ भारतकै विशेष गरी हेर्ने हो भने त्यहाँ चौपारीमा बसेका अथवा हस्पिटल बाहिर बसेका व्यक्तिहरूले पनि व्यक्तिगत रूपमै अक्सिजनको प्रयोग गरेको, सिलिन्डर लगाएर मास्क लगाएर त्यो अक्सिजन प्रयोग गरिरहेको अवस्था आइरह्यो। र यहाँ कतै कतै हल्ला पनि आइरहेको छ कि व्यक्तिगत रूपमा मानिसहरूले सिलिन्डर किनेर राख्न थाले भन्ने खालको कुरा आइरहेको छ। यो अवस्था भयो भने त भोलि सिलिन्डरकै अभाव खड्किने भयो हामीलाई अक्सिजनभन्दा पनि। हो, एउटा समस्या त्यो पनि छ, किनभने त्यसमा हामी सबैले अलिकति मानवीय पक्ष पनि विचार गर्नुपर्छ होला। अस्पतालमा बिरामी अक्सिजन नपाएर छटपटिने लाइन बस्ने आवश्यक पर्ने मान्छेलाई र जसलाई अहिले अक्सिजनको समस्या भइसकेको छैन उसले घरमा ल्याएर अक्सिजनको सिलिन्डरहरू स्टक राख्ने त्यो लाग्छ। त्यसले पक्कै पनि एउटा समस्या त ल्याउँछ। त्यो समस्या यहाँले भनेको त्यो आउन सक्छ। त्यस कारणले यसमा चाहिँ अलिकति मानवीयताको पक्षले पनि हामी संवेदनशील भएर त्यस्तो कार्यहरूलाई चाहिँ सबैले निरुत्साहित गर्नुपर्छ होला, ताकि त्यो जति अब भनौँ न अब यो चाहिँ यो हाम्रो जुन एलपिजी ग्यास सिलिन्डर छ एक हिसाबले यो त्यो ग्यास हामीले भरेको ग्यास लिएर आउँछौँ, खाली सिलिन्डर फिर्ता दिन्छौँ र खाली सिलिन्डर फिर्ता नदिएसम्म त्यो भर्न सकिँदैन। त्यस कारणले म सम्पूर्ण महानुभावहरू यो पनि आग्रह गर्न चाहन्छु कि कृपया त्यसरी स्टकको रूपमा चाहिँ घर घरमा सिलिन्डरहरू चाहिँ नराखिदिनु होला। भएसम्मको सिलिन्डर जुन चाहिँ त्यो हामी चाहिँ फिल्डमा पठाउँ जुन चाहिँ अस्पतालहरूमा उपयोग हुनसक्छ र उत्पादकहरूले पनि त्यसलाई चाहिँ चाँडो रिफिल गरेर पठाउन सक्नुहुन्छ। यो चाहिँ त हामी आह्वान गर्न सक्छौँ। त्यो समस्या किनभने त्यो आउन सक्छ र त्यसलाई चाहिँ हामी सबै मिलेर त्यतातिर नलागिकन त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र सबभन्दा बढी चाहिँ त्यो सिलिन्डरहरू अस्पतालमा प्रयोग होस् भन्ने हाम्रो चाहिँ उद्देश्य हुन्छ। प्रमुखज्यू, अन्त्यमा जस्तो हामीले त अक्सिजनको कुरा गऱ्यौँ, अब अन्य व्यवस्थापनको पाटो जुन कोरोनाको परीक्षण गर्दाखेरि किट आपूर्तिको कुराहरू, मोजाको कुराहरू, अन्य व्यवस्थापनको पाटो र आपूर्तिको पाटो कस्तो छ यति बेला चाहिँ अन्तिममा? अब अहिलेको यो जुन परीक्षणको दरहरू पनि बढ्दैछ, त्यो हिसाबले अहिले हामीसँग केही किटहरू हामीसँग मौजुदात पनि छ। विभिन्न प्रदेश आपूर्ति केन्द्र, हाम्रो केन्द्रीय स्टोर अनि विभिन्न अस्पतालहरूमा गरेर त्यसले चाहिँ पनि हाम्रो केही समय
भनौँ न करिब करिब 1.5-2 महिना चाहिँ त्यसले चाहिँ नि पर्याप्त हुने देखिन्छ। त्यसै गरी हामीले चाहिँ यो व्यवस्थापन महाशाखाबाट स्वास्थ्य विभागबाट पनि किट खरिदको प्रक्रिया, यो PCR टेस्ट किटहरू, त्यसै गरी एन्टिजेन टेस्ट किटको खरिदको प्रक्रियाहरू पनि अगाडि बढाएका छौँ। त्यसै गरी 7वटा प्रदेशहरूबाट पनि करिब करिब 2-3वटा प्रदेशले उहाँहरूले पनि त्यो खरिदको प्रक्रियाहरू अगाडि बढाइसक्नु भएको छ र यो भविष्यमा चाहिँ नै हुन सक्ने चाहिँ अत्यधिक माग र त्यो चाहिँ नै त्यो डिमान्डलाई हेरेर हामीले अलिकति स्टक पाइलिङ पनि गर्नुपर्छ कि भनेर त्यो हिसाबले काम गरिराखेका छौँ। अहिले तत्कालै त समस्या हुने देखिँदैन, तर यही दौरमा भनौँ न यो गुणात्मक हिसाबले यदि केसहरू बढ्दै गयो भनेदेखि चाहिँ अलि ठुलो सङ्ख्यामा चाहिँ आवश्यक पर्न सक्छ र त्यसको तयारीमा पनि हामी लागेका छौँ। अहिले तत्काललाई चाहिँ समस्या परिहाल्दैन। हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद, मौका दिनुभयो, आफ्नो कुरा राख्न दिनुभयो, यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखा प्रमुख उपेन्द्र ढुङ्गाना र उहाँसँग हामीले अहिले पछिल्लो समय केही हस्पिटलहरूमा अक्सिजनको अभाव भएका कुराहरू र व्यक्तिगत रूपमा पनि अब अक्सिजन किनेर राख्न थालियो भन्ने खालका आशंकाका विषयहरू आएका थिए र यो विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, आज हामीसँग अर्को विषयवस्तु पनि छ। त्यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले केही सन्देशहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकोले यसलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर वा उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्रै प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। दर्शकवृन्द, घरबाट बाहिर जाँदा अनिवार्य रूपमा मास्क प्रयोग गर्नुहोस् र साथीभाइ या आफन्त कसैसँग भेटघाट गर्दै हुनुहुन्छ भने 2 मिटरको दूरी कायम गर्नुहोस्, किनकि व्यक्तिगत रूपमा हामीले अपनाइएको सावधानीले नै कोरोनाको सङ्क्रमणबाट हामी पनि जोगिन्छौँ र अरूलाई सङ्क्रमित हुनबाट पनि जोगाउँछौँ। खास गरी पछिल्लो समय जुन कोरोनाको सङ्क्रमण देखिएको छ, कुनै ठाउँमा बाहिरबाट आएको व्यक्तिले जानकारी नगराउँदा अथवा उहाँले थाहा नदिकनै बस्दाखेरि त्यहाँ उहाँले ल्याएको सङ्क्रमण या उहाँले ल्याएको कोरोना भाइरस परिवारमा अनि आफन्तजनमा र गाउँमा फैलिएको अवस्था छ। यस्तो खालको घटनाहरू देखिन थालेका छन्, किनकि हामीले एकजनाले सावधानी नअपनाउँदै गर्दाखेरि अन्य व्यक्तिहरूमा सङ्क्रमण फैलिएको छ र बिरामी भइसकेपछि या लक्षण देखिएपछि चेक जाँच गर्दा उहाँको कन्ट्र्याक्ट ट्रेसिङमा आएका सबैजना सङ्क्रमित भएको अवस्थाहरू पनि फेला परेको छ। यस्तो अवस्था खास अर्घाखाँचीको मालारानी गाउँपालिकामा पनि देखिएको छ कि त्यहाँ एकजना सङ्क्रमितको मृत्यु भएपछि त्यहाँ हिँडडुलमा रोक लगाइएको छ। यसै गरी झापाको दक्षिणी गाउँपालिका गौरीगञ्ज कोडा नम्बर 1 मा 7 जनामा एकैचोटि कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएपछि लकडाउन गरिएको छ। अर्कोतर्फ पूर्वी नाका काकडभिट्टामा भारतीय नागरिकको अनावश्यक आवागमनलाई रोक लगाइएको छ र सिन्धुपाल्चोकको एलम्बु गाउँपालिकाको कर्मचारीमा कोरोना सङ्क्रमण देखिएपछि त्यहाँ सेवा स्थगित गरिएको छ भने अर्कोतर्फ जुगल गाउँपालिकामा विद्यालय पठन पाठन बन्द गरिएको छ र हामी कुरा गर्दैछौँ अर्घाखाँचीको मालारानी गाउँपालिकाको। खास गरी अर्घाखाँचीको मालारानी गाउँपालिकामा सङ्क्रमण देखिएपछि त्यहाँ सावधानी अप्नाइएको छ, आवत जावतमा रोक लगाइएको छ। यस विषयमा कुराकानी गर्नका लागि अर्घाखाँचीको मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्य प्रत्यक्ष हामीसँग जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो त्यहाँ एकजना सङ्क्रमित हुनुहुन्थ्यो, उहाँको मृत्यु भएपछि अलिकति कडाइ गरिएको छ भनिएको छ, आवत जावतमा रोक लगाइएको भनिएको छ। गाउँपालिकाभित्रकै आवत जावत हो कि बाहिरबाट आउने आवत जावत हो कि कस्तो, यो बारेमा थोरै बताइदिनुहोस् न त्यहाँको स्थितिको बारेमा। हामीले अस्ति 12 गते बैठकबाट निर्णय गरेर हामीले विद्यालयहरू पनि बन्द गरेका छौँ र आवत जावत भनेको स्थानीय एक वार्डदेखि अर्को वार्डसम्म पनि अनावश्यक आवत जावत गर्न निषेध गरिएको छ र विशेष गरी हामीले चाहिँ होम क्वारेन्टाइनमा राखेको मान्छे रामप्रसाद भूषण उहाँको चाहिँ डेथ भएको छ, कोरोना पुष्टि भएको व्यक्तिको
र त्यसो भएको हुनाले अब उहाँसँग कन्ट्याक्ट नगरिकन त्यहाँ बस्नुभएको अवस्था भएको हुनाले हामीले चाहिँ अलि सतर्क अपनाउनको लागि माइकिङ गरेर मान्छेहरूलाई सजग गराएका छौँ र हामीले विद्यालय समेतदेखि लिएर सारा कुराहरू बन्द गरेका छौँ। अहिले गोष्ठी सेमिनारहरू पनि बन्द गरेका छौँ र अति आवश्यक बाहेक अन्य सेवाहरूको लागि पनि हामीले बन्द गरेको अवस्था हो। हजुर, जस्तो यो एकजनाको मृत्यु भयो भनेको छ, उहाँ बाहिरबाट आउनु भएको थियो कि अथवा त्यही स्थानीय हुनुहुन्थ्यो कि उहाँमा सङ्क्रमण कसरी आयो, यो बारेमा हामीले केही ट्राभल हिस्ट्रीहरू खोजेका छौँ। के छ अवस्था? उहाँ चाहिँ इन्डियाको बोरगाउँबाट आउनुभएको थियो। आएको करिब 1 हप्तामै उहाँको मृत्यु भएको छ र उहाँ आउँदै उहाँको PCR चेक गर्दाखेरि पोजिटिभ देखिएको र बुटोलले उहाँलाई भर्ना गर्नको लागि बेड नभएको हुनाले अर्घाँची नै पठाइदियो। अनि अर्घाँची पठाएपछि अनि जिल्ला अस्पतालमा पनि बेडको अभाव भएको कारणले होम आइसोलेसनमै राख्ने व्यवस्था गर्नुहोस् भन्ने भनियो र त्यसअनुसार हामीले चाहिँ होम आइसोलेसनमै राखेको अवस्था थियो र अलि बढी सङ्क्रमित भइसकेपछि उहाँ अलि अशक्तको अवस्था देखिएपछि हामीले हिजो बिहान मात्रै जिल्ला अस्पताल अर्घाँचीमा पुर्याएका थियौँ र उहाँको दिउँसोतिर चाहिँ डेथ भएको छ र यो सेनाहरूबाट उहाँको शव व्यवस्थापन गरेका छौँ र यो अहिले हामीले हिजोदेखि अलिकता सतर्क, यहाँका जनताहरू धेरै सतर्क छन् र अरू पनि यहाँ पोजिटिभ भएका र होम आइसोलेसनमा बसेका महानुभावहरू हुनुहुन्छ अहिले 4-5 जना र 1 जना मात्रै अलिकता बढी सङ्क्रमित हुनुभएको भएर चितवन अस्पतालमा चाहिँ मेडिकल अस्पतालमा चाहिँ भर्ना हुनुभएको छ र अरू पनि होम आइसोलेसनमा केही अशक्त मान्छेहरूको चाप बढेको हुनाले हामीले चाहिँ सारा गतिविधिहरू बन्द गर्ने भनेर हामीले नियन्त्रण स्वरूप हामीले बन्द गरेका छौँ। जस्तो अब सङ्क्रमित भइसकेपछि हामीले अस्पतालमा भर्ना नपाएपछि आएर बस्नुपर्ने घरमै या भनौँ क्वारेन्टिनमै बस्नुपर्ने अवस्था आएको छ। अब त्यो व्यवस्थापनको पाटोमा यहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ? अहिले हामी कहाँ मालारानी गाउँपालिकाले 5वटा आइसोलेसन बेड तयार गरेको छ, अक्सिजन पनि छ। मान्छेको एउटा कुरा के भने हामी कहाँ एमबिबिएस डाक्टर छैन, विज्ञापन गरेका छौँ। अब स्टाफ नर्सहरूले मात्रै कति सेवा दिने त्यो मात्रै कुरा हो। तर पनि हामीले जिल्लाका एमबिबिएस डाक्टरहरूसित समन्वय गरेर हाम्रो आइसोलेसनमा राख्न पर्ने बिरामीहरूलाई त्यो जाँचको प्रबन्ध यहाँले गरिदिनु पर्ने छ भनेका छौँ र हामीले अक्सिजनको पर्याप्तता हामी कहाँ जुन 5वटा बेडको लागि चाहिने अक्सिजनहरू हामी त्यहाँ पर्याप्त छ र हामीले चाहिँ हाम्रो विश्वास मात्रै हुन पर्यो। बिरामीहरूको विश्वास भएर बस्छ भने हामीले दिने सेवा सुविधा हामी दिन्छौँ। जस्तो अब कन्ट्र्याक्ट ट्रेसिङको पाटो के छ? अब उहाँसँग जोडिएका व्यक्तिहरूको त हामीले गऱ्यौँ, केही गम्भीर पनि हुनुहुन्छ। अन्य अब उहाँ त धेरै समय अगाडि आउनुभएको थियो, अन्यत्र पनि जानुभयो होला अथवा अन्यत्र भेट्न आउनुभयो होला, उहाँहरू बाँकी कन्ट्र्याक्ट ट्रेसिङ गर्ने अवस्था के छ? बाँकी जो सम्पर्कमा आउनुभएका व्यक्तिहरूको उहाँसँग कन्ट्र्याक्ट ट्रेसिङको लागि अहिले हामीले चाहिँ उहाँहरूसँग कोसँग संलग्न हुनुभयो उहाँहरूको निगरानी अहिले वार्ड अध्यक्षज्यूहरूलाई लगाएर गरेका छौँ र यो स्वास्थ्य कर्मीहरूबाट पनि गराएका छौँ। महिला स्वयंसेविकाहरूबाट पनि उहाँहरूको निगरानी राख्ने र उहाँहरूलाई केही अप्ठ्यारो पर्यो, सिम्टमहरू केही देखियो भने तुरुन्त PCR चेक गराएर अनि त्यो कन्ट्र्याक्ट ट्रेसिङको रूपमा PCR चेक गराउने भनेका छौँ। हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ। यहाँलाई पनि धन्यवाद छ, हाम्रो सञ्चार गर्ने एउटा अवसर दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो अर्घाखाँचीको मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्य र त्यहाँ एकजना भारतबाट आएका व्यक्ति सङ्क्रमित हुनुभएको थियो र उहाँको उपचारको लागि बुटवल र अर्घाखाँची या भनौँ सदरमुकाममा लैजाँदै गर्दा बेड अभावले त्यहाँ उपचार या भनौँ भर्ना हुन पाउनु भएन। त्यसपछि उहाँ घरमै गएर होम आइसोलेसनमा बस्नुभएको थियो। होम आइसोलेसनमा बस्दै गर्दा उहाँको मृत्यु भएर अन्य व्यक्तिहरू पनि सङ्क्रमित हुनुभएको छ र केही गम्भीर पनि हुनुहुन्छ। खास गरी हामीले जसरी बाहिरबाट आएका व्यक्तिहरूले सामान्य हेलचाक्राइ गऱ्यौँ अथवा हामीले सामान्य रूपमा पनि ख्याल गरेनौँ भने हाम्रो कारणले अन्य गम्भीर खालका बिरामीहरू अथवा अन्य रोग लागेका बिरामीहरूलाई सङ्क्रमण हुन सक्छ र उहाँहरूको स्थिति नाजुक हुन सक्छ। जसले गर्दा अब हामीले व्यक्तिगत रूपमा सतर्कता अपनाउनु पर्ने आवश्यकता छ। यो विषयलाई केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। एउटा व्यक्तिगत सचेतना र आफू सङ्क्रमित भएको शङ्का लाग्यो भने छुट्टै आइसोलेसनमा बस्ने कुरालाई प्राथमिकतामा राख्नुपर्छ र अर्को अक्सिजनको अभावको विषय कुरा आइरहेको थियो। कतै कतै अक्सिजन नपाएका कुराहरू पनि आएका थिए। यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। आजका लागि छुट्याएको समय सकिने लागेको छ। तपाईँबाट बिदा हुनुभन्दा पहिले तपाईँले गुनासा र जिज्ञासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबरका लागि 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। हवस् त कार्यक्रम कोभिड हटलाइनको समय आजलाई यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखोलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन? सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।